पावर्ड बाय उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनी लाई। भाषा गीत संगीत कला साहित्य फगत मनोरंजन को साधन मात्र होइन यसले कुनै पनि राष्ट्र को गरिमा कति बलियो छ भनेर पनि सजिलै दर्शाउने गर्दछ। अझै अर्को कुरा कुनै पनि समाज को अथवा राष्ट्र को त्यो देश को मौलिक भाषा मौलिक बाजा गाजा मौलिक गीत संगीतले समाज को अथवा राष्ट्र को अस्तित्व कस्तो छ भनेर पनि झल्काएको हुन्छ अथवा बोकेको हुन्छ। नमस्कार, चियागफ को यो श्रृंखलामा तपाईलाई स्वागत छ। म प्रमिला कार्की उपस्थित भएकी छु र मलाई विश्वास छ आजको यो श्रृंखला तपाईले कार्यक्रमको अन्तिम सम्म हेरेर साथ दिनुहुनेछ भनेर। कार्यक्रममा हामी पृथक अस्तित्व बोकेका पृथक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइराखेका छौँ, चिया गफ गर्दै आइराखेका छौँ, जसले आफ्नो जीवनमा समाजप्रति उत्तरदायित्व भएर अलिकति भए पनि केही भूमिका निर्वाह गर्नुभएको छ र उहाँलाई कार्यक्रममा उपस्थित गराइराख्दा हामी सबैको जीवनमा अलिकति भए पनि ऊर्जा थपियो भने हाम्रो कार्यक्रमले सार्थकता पाउँछ भन्ने हाम्रो विश्वास छ। र आजको श्रृङ्खला अलिकति मौलिक गीत सङ्गीतमय मौलिक बाजा गाजामय बनाउने हामीले कोसिस गरेका छौँ र विशेष गरेर आजको श्रृङ्खलामा चाहिँ मैले सुरुवातमा अलिकति मेन्सन गरेको हिसाबले पनि यहाँहरूले अनुमान गर्नुपर्ला अहिलेको युवा पुस्ताहरूमा नेपाली मौलिक बाजा गाजाको अवस्था कस्तो छ, उनीहरूले यसको महत्त्वलाई कसरी लिइराखेका छन् र यसको महत्त्व चाहिँ समाजप्रति कस्तो रहन्छ भन्ने कुरा चाहिँ आजको श्रृङ्खलामा रहनेछ। आज हामीसँग दुईजना स्पेसल गेस्ट हुनुहुन्छ जसले जसको एउटा पारिवारिक माहौल हेर्दाखेरि पनि सङ्गीतमा उहाँहरूको परिवारले निकै ठुलो महत्त्व दिनु निकै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। लामो समयदेखि उहाँहरूको पालासम्म आइपुग्दाखेरि चाहिँ सङ्गीतमा 5 पुस्ता भइसकेको छ। म कार्यक्रममा धेरै कुरा सुरुवातमै नभनिकन सर्ट टी ब्रेक लिन्छु, त्यस पछाडि म उहाँहरूसँग उपस्थित हुनेछु। तपाईँ हामीसँगै रहनुहोला। राइट, सियागफको आजको यो श्रृङ्खलामा हामीसँग सारङ्गी वादक गायक सङ्गीतकार प्रिन्स नेपाली हुनुहुन्छ। नमस्ते, तपाईँलाई चियागफको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। आराम हुनुहुन्छ? आरामै छु। ओके, यसै गरी हामीसँग हुनुहुन्छ गायक हुनुहुन्छ मोडल हुनुहुन्छ वाद्यवादक हुनुहुन्छ प्रिज्वल नेपाली हुनुहुन्छ। नमस्ते, तपाईँलाई पनि चियागफको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ नि दुवैजना? र अब तपाईँहरूको यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँहरूको पुस्तासम्म आइपुग्दाखेरि चाहिँ तपाईँहरूको परिवारमा चाहिँ 5 पुस्ता भयो होइन, मौलिक बाजा गाजा र गीत सङ्गीतमा समर्पित रहनु भएको। कार्यक्रममा अगाडि बढ्ने क्रममा धेरै कुराहरू यहाँहरू आफैले पनि मेन्सन गर्नुहुन्छ, विशेष गरेर सारङ्गी घरनिया भनेर चिनिन्छ तपाईँहरूको फ्यामिलीलाई होइन। सो अब अलिकति सुरुवातमा हामी चिया म चिया पनि तयार छ राख्ने अगाडि पढ्छु ल। ठिक छ, अब के गर्दै हुनुहुन्छ प्रिन्सबाट सुरुवात गरौँ न। अहिलेको तपाईँको समय कसरी चलिराखेको छ, अगाडि कसरी बढिराखेको छ? अहिले रिसेन्टली चाहिँ मेनली चाहिँ अब त्यही प्र्याक्टिसहरू यताउताहरू भइरहेछ, चिया खाँदै चिया खाँदै बसिरहेको छौँ घरमा। चिसो चिसो मौसम छ, प्र्याक्टिसहरू पनि भइरहेको छ, स्टुडियोको कामहरू पनि भइरहेछ कामहरू चाहिँ। अहिले कन्सर्ट अब तपाईँ कन्सर्टहरूमा पनि काम गर्नुहुन्छ होइन, विभिन्न ठाउँमा पुगिराख्नु भएको हुन्छ, विभिन्न देश विदेशमा गइराखेको हामीले नजिकबाट देख्न सक्छौँ। सो कतिको भइराखेको छ हिजो आज चाहिँ? अब रिसेन्टली आफ्टर 2 इयर्स चाहिँ मैले अब पर्फर्मेन्स खास अब यो न्यु इयर्स इभमा बजाउँदैछु पोखरामा हाम्रो विपुल छेत्री दाईसँगै। सो त्यही होला मेरो आज कति पछिको फर्स्ट प्रोग्राम भनेको, एउटा बिग कन्सर्ट चाहिँ आफ्टर 2.5 इयर्सको चाहिँ फर्स्ट नै होला आई गेस, पेन्डेमिक पछिको चाहिँ। अनि त्यही अब न्यु इयरमा चाहिँ छाया सेन्टरमा बजाउँदैछु कन्सर्टहरू, अब रिसेन्टली चाहिँ हुँदैछ
ठीक छ, अब म प्रिजुअललाई सोध्न चाहन्छु तपाईँको दैनिकी कसरी अगाडि बढ्दैछ, सँगसँगै टी पनि लिइराख्नु होला है। मेरो चाहिँ अब रिसेन्टली सोल्भ भइरहेको छ मैले, मेरो नर्मल गीतहरू चाहिँ भइरहेको छ अनि त्यसपछि त्यो बाहेक चाहिँ घरमा स्टुडियो पनि गरेको छु आफैले दाजुभाइले मिलेर नै सारङ्गी रेकर्ड्स भनेर चाहिँ हामीले गरेको छौँ स्टुडियो एउटा। सो त्यो चाहिँ घरमै छ, सजिलो छ हामीलाई चाहिँ काम गर्न अलिकति। अनि त्यसपछि अनि त्यो बाहेक पनि आफ्नो एल्बम पनि गर्दैछु यसपालि चाहिँ मैले, अनि त्यसमा चाहिँ मैले 5 गीत जस्तो राखेको छु अनि 2 गीत चाहिँ रिलिज भइसक्यो। आज आई गेस एउटा गीत आजै रिलिज हुन्छ होला, आज भोलिमा सायद हुनसक्छ। अनि अरू चाहिँ यसरी नै गीतहरू लेख्दै म्युजिक बनाउँदै आफै पनि लेख्छु अनि मोडलिङ चाहिँ त्यस्तो साह्रो गर्दिनँ, अलिअलि कहिले एक्चुली चाहिँ गएको थिएँ मैले एउटा पेजेन्टमा गएको थिएँ, त्यति नै हो त्यसपछि लाइक एक्सपिरियन्सको लागि मात्रै। अब तपाईँहरू दुवैजना एउटै घरबाट दाजुभाइ हुनुहुन्छ, एउटै घरबाट बिलङ गर्नुहुन्छ, अलिकति सुरुवातमा के भनिदिनुहोस् न, अब जस्तो तपाईँको फ्यामिलीमा तपाईँको जुजु हजुरबुवादेखि बाजेदेखि चाहिँ तपाईँहरू यहाँसम्म चाहिँ निरन्तर सङ्गीतमा हुनुहुन्छ, यसको बारेमा अलिकति मेन्सन गरिदिनुहुन्छ सुरुवातमा। हजुर डेफिनेटली, सबभन्दा पहिला भन्नुपर्दाखेरि चाहिँ मेरो जुजु बुवा चाहिँ कान्छा मगर, जो चाहिँ सङ्गीतमै आफ्नो लाइफलाई चाहिँ एउटा डेडिकेट गरेर चाहिँ हिँड्नुभयो, जहाँ चाहिँ हामी अब यो फ्यामिलीको एउटा लिनिएज छ, जहाँ चाहिँ मेरो बाजे मकर कान्छा हुनुहुन्छ, त्यसपछि हजुरबुवा चाहिँ रामचरण नेपाली, उहाँले पनि धेरै हाम्रो म्युजिक क्षेत्रमा चाहिँ धेरै योगदानहरू चाहिँ गर्नुभएको छ, धेरै विभिन्न गानाहरू पनि गाउनुभयो र अनि अहिले चाहिँ मेनली चाहिँ सारङ्गीलाई पनि एउटा नयाँ रूपहरू दिएर अथवा सारङ्गीलाई एउटा डिफ्रेन्ट पर्सपेक्टिभमा हेर्नुपर्दाखेरि चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ अब यसलाई चाहिँ एउटा डिफ्रेन्ट ठाउँमा स्पेसमा पुर्याउनु भएको छ उहाँहरूले चाहिँ, मेरो बुवाले श्याम नेपालीज्यूले पनि। अब अहिले सारङ्गीलाई जुन चाहिँ हामीले तरिकाले पहिला एउटा ठाउँमा मात्रै सीमित थियो अथवा एउटा स्पेसमा मात्रै सीमित थियो र एउटा कम्युनिटीसँग मात्रै सीमित थियो, अहिले चाहिँ तपाईँको मोस्टली मान्छेहरूले डिफ्रेन्ट मान्छेहरूले चाहिँ यसलाई नेपालको एउटा एकदम अमूल्य सम्पत्ति भनेर चाहिँ सबैजनाले चाहिँ यसलाई अलिकति प्रेजेन्टेबल हिसाबमा सबैले अप्नाएर यसलाई चाहिँ अझै राम्रोसँग चिनाइदिनु भएको छ, नेपालको बाजा हो, यसलाई माया गर्नुपर्छ भनेर। सो त्यही हो मेरो अब बुवाहरूको एकदमै ठुलो एउटा फ्यामिलीकै एउटा ठुलो लिनेजले चाहिँ एकदमै बिग रोल प्ले गरेको छ सारङ्गीलाई एटलिस्ट एउटा लेभलसम्म पुऱ्याउन, एउटा अपलिफ्ट गर्नलाई चाहिँ। सो त्यस्तै छ, तपाईँहरू दुवैजनाले सारङ्गी मजाले बजाउनुहुन्छ? मैले चाहिँ खासै बजाउँदिनँ, मैले चाहिँ अब पर्कसन इन्स्ट्रुमेन्टहरू मादलहरू अनि धिमे म खास पहिला गाउँदिनँ थिएँ, क्लास 10 चाहिँ म यो फोल्क इन्स्ट्रुमेन्ट नै मादल धिमे खी नेवार इन्स्ट्रुमेन्ट धिमे खी भइहाल्यो अनि ढोलकहरू बजाउँथेँ। पर्कसनमा चाहिँ दाजुभाइको हामीले प्रोग्राम गरेर आउँथ्यौँ हामीले, उसले सारङ्गी बजाउँथ्यो, उसले सारङ्गी समात्थ्यो, मैले मादल समात्थेँ, ओके। ठिक छ, तपाईँहरूसँग रिलेटेड एउटा हामीले सानो भिडियो क्लिप्स तयार पारेका छौँ, दर्शकहरूमा राखिहालौँ, त्यसपछि कुराकानी अगाडि बढाउन है, कृपया यो भिडियो प्ले गरिदिनु होला। अलराइट, सानो एउटा क्लिप्स थियो होइन, के भन्नुहुन्छ यो भिडियो? यो भिडियो चाहिँ इन बिट्विन पेन्डेमिक बनाएको थिएँ मैले, खासै त्यस्तो धेरै एफोर्ट नलाग्ने गरेर अलिकति, अब त्यस्तो टाइममा चाहिँ पेन्डेमिक बेलामा एकदमै धेरै त्यो केओस थियो कन्ट्रीहरू डिफ्रेन्ट कन्ट्रिजहरूमा, अनि त्यही भएर चाहिँ लाइक हिल द वर्ल्ड भन्ने एउटा माइकल ज्याक्सनको सङलाई चाहिँ मैले इन्स्ट्रुमेन्टलमा अलिकति प्रेजेन्ट गरेको थिएँ त्यही साथीहरूसँग मिलेर, त्यही भन्नाले अब सोलो गरेको थिएँ, तर अब मेरो साथीहरू हुनुहुन्थ्यो क्यामरामा, सुशान्त भन्ने एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ एकदम सपोर्ट गर्नुभएको थियो,
त्यही दुईजना चाहिँ हामी मिलेर कोलाब गरेर गरेको थियो प्रिजल पनि थियो साइमन लाइटमा कार्यक्रमको सुरुवातमा अलिकति अब मेन्सन पनि गरिहालौँ प्रिन्सको चाहिँ आज जन्मदिन पनि छ है तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना हामीलाई खुसी लागेको छ यस्तो स्पेसल दिनमा पनि हामीसँग तपाईँ हुनुहुन्छ स्योरली मलाई पनि धेरै खुसी लागिरहेको छ आज तपाईँ केही भन्न चाहनुहुन्छ प्रोग्राम मार्फत उहाँलाई मैले ह्याप्पी बर्थडे तपाईँको चाहिँ तपाईँ चाहिँ दाजु हुनुहुन्छ उहाँ चाहिँ भाइ हुनुहुन्छ अब म मलाई थाहा भएअनुसार तपाईँ अब विभिन्न कन्सर्टहरूमा विपुल छेत्री लगायत आनी छोइङ होइन अत्यन्तै राम्रो गायिका हुनुहुन्छ उहाँ मधुर उहाँको धेरैको मन मस्तिष्कमा बस्नुभएको होइन विपुल छेत्रीको टिमसँग चाहिँ तपाईँले एज अ सारङ्गी वादकको रूपमा काम गर्दै आए वादकको रूपमा काम गर्दै आइराख्नु भएको छ होइन ठिक छ अब मलाई अलिकति जस्तो नयाँ पुस्ताहरूमा अब तपाईँ आफै पनि यङ जेनेरेसन अहिलेको युवा पुस्ताहरूसँग हुनुहुन्छ विभिन्न कन्सर्टहरूमा पुगिराख्दाखेरि तपाईँ आफैले नयाँ पुस्ताहरूसँग पनि भेट्ने अवसर पाउनु भएको छ विशेष गरेर यो मौलिक बाजाहरूलाई उनीहरूले कसरी लिइराखेका छन् यसको महत्त्व कतिको बुझेको चाहिँ तपाईँले पाउनुहुन्छ अब मैले एक्सपिरियन्स गरेको चाहिँ एटलिस्ट अहिलेको सिचुएसनमा चाहिँ अब फोक इन्स्ट्रुमेन्ट एज प्लेइङ गर्दाखेरि चाहिँ आई थिङ्क इट्स अ भेरी डिफिकल्ट जब पनि लाग्छ होइन कहिलेकाहीँ चाहिँ किन डिफिकल्ट जब भन्छु भने एटलिस्ट अब फोक इन्स्ट्रुमेन्ट अहिलेको जेनेरेसनमा भनेको जुन बेला चाहिँ अब अहिले हामीले रिसेन्टली नयाँ डिफ्रेन्ट म्युजिकहरू पपअप भइरहेको छ एभ्री डे नयाँ म्युजिकहरू अहिले आइरहेको छ त्यो मध्येमा पनि अब फेरि सारङ्गीलाई पहिलाको ट्रेडिसनल वेमा पनि प्रेजेन्ट गर्नु र अहिलेको जेनेरेसनसँग पनि कोपअप गर्नु भनेको इट्स एन डिफिकल्ट जब भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ होइन अनि अब गाह्रो पनि छ तर अब यङ जेनेरेसन्सहरूले चाहिँ अहिले प्रिफर पनि गराउनु भएको छ मोस्टली चाहिँ किनभने अब यो आफ्नो इन्स्ट्रुमेन्ट भयो एउटा त अब यसलाई चाहिँ सबैले एउटा राम्ररी बजाइदिनु भयो अथवा यसलाई राम्रोसित रिसर्चहरू भयो भने यसको बारेमा अझै तपाईँको नयाँ जेनेरेसनले अहिले पनि नयाँ आइडियाजहरू निकाल्नुहुन्छ उहाँहरूले अहिले डिफ्रेन्ट मिडियम्सबाट सारङ्गी डिफ्रेन्ट सङ्ग्सहरूमा प्ले हुन थालेको छ त्यसले गर्दाखेरि पनि यसको अलिकति मार्केट चाहिँ अझै इट्स फ्लोरिसिङ अझै बिग भइरहेछ मार्केट चाहिँ होइन राम्रै छ यङ जेनेरेसनहरूले एप्रिसिएटहरू गर्नुहुन्छ अहिले धेरैजना इन्सपायर हुनुभएको छ त्यही हो सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ प्रिजुअलले के भन्नुहुन्छ कस्तो अवस्था देख्नुहुन्छ अब तपाईँ आफैले फेरि गाउनु पनि हुन्छ विभिन्न खालको बाजाहरू बजाउनु पनि हुन्छ होइन यस अर्थमा पनि तपाईँले कस्तो अवस्था देख्नुहुन्छ अहिले त राम्रै लाग्छ मलाई पनि सबै जस एउटा वेस्टर्नभन्दा पनि उनीहरूले यो हाम्रो मौलिक बाजासँग आउँदाखेरि चाहिँ उनीहरूले एउटा आफूलाई पनि फिल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ किनभने मलाई पनि गिटारबाट मैले गाउँदाखेरि पनि तर जुन चाहिँ मैले मादल बजाउँदाखेरि मान्छेले मलाई प्रेज गर्नुहुन्छ नि त्यो डिफ्रेन्ट नै हुन्छ किनभने गीत गाउने र बजाउने गिटार भनेको अहिलेको वेस्ट यङ जेनेरेसनले समात्ने नै इन्स्ट्रुमेन्ट हो यो चाहिँ सो मादलबाट चिनिँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट वेले नै हेर्नुहुन्छ जस्तै हामीले बाहिर टुर गर्दाखेरि पनि हाम्रो यो दुइटा मादल र सारङ्गी मात्र भए पनि लाइक दे आर लाइक भेरी मच प्राउड हुन्छ नि उहाँहरू नेपाली नै हुनुहुन्छ कति बाहिर बसिरहनु भएको पनि सो उहाँहरूले चाहिँ एकदमै प्रेज गर्नुहुन्छ क्या तपाईँले यस्तो यङ भएर पनि गिटारहरू भन्दा पनि सारङ्गी र मादललाई नै तपाईँले प्रिफर गराउनु भएको छ सो त्यो कुराले चाहिँ हामीलाई कति प्राउड गर्छ भन्दाखेरि फिल गर्दाखेरि चाहिँ अनि हामीलाई भन्दा पनि अनि जुन चाहिँ यङ जेनेरेसनले सम्झाउँदाखेरि आई गेस उनीहरूलाई चाहिँ फिल हुन्छ नै होला यो कुरा किनभने उनीहरूले इन्स्ट्रुमेन्टहरू चाहिँ अब माहौलमा चाहिँ जस बजाउँदाखेरि नै डिफ्रेन्टै फिल हुन्छ भनौँ न अनि एटलिस्ट अब कपाल अफ इयर्स ब्याक होला आई गेस हामीले सिङ्गापुरमा पर्फर्म गरेको थियो प्रिजलमा मैले वान अफ द प्रेस्टिजियस हल नै छ त्यहाँको होइन अनि अब त्यहाँ पर्फर्म गर्दाखेरि पनि अब हामी चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर गएको थियो अनि प्रिजल र मैले चाहिँ धिमे मादल सारङ्गी बजाएको थियो होइन त्यहाँ चाहिँ अलमोस्ट तपाईँको एसियाबाट नै अलमोस्ट 60 जति पार्टिसिपेन्ट्सहरू थियो क्या यङ पार्टिसिपेन्ट्सहरू अनि पार्टिसिपेन्ट कम्पिटिसन त होइन तर अब एउटा सो जस्तो थियो एउटा बिग सो थियो जहाँ चाहिँ अब हामीले आफैले एसियाकै सबै कोलाबोरेसनमा गरेको थियौँ अनि त्यो चाहिँ अब उनीहरूले चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट हामीले पर्फर्म गरेको चाहिँ उनीहरूलाई चाहिँ एकदमै एप्रिसिएट गर्नुभएको थियो त्यो बेलामा चाहिँ अनि अब हामीले आफ्नै बाजा चिनाउनु पाउँदा खास हामीलाई पनि आफै
वी फिल प्राउड हजुर डेफिनेटली हो अब आफ्नो देशको मौलिक बाजाहरूलाई मैले अघि नै पनि भनेको थिएँ हाम्रा बाजाहरूले मौलिक गीत सङ्गीतहरूले समाजको अस्तित्वलाई देशको अस्तित्वलाई बोकेको हुन्छ तथापि पनि यसको महत्त्व चाहिँ निकै विशाल हुन्छ ठिक छ तपाईँहरूसँग म फेरि जोडिनेछु सर्ट ब्रेक लिन्छु ल चिया गफमा हामी सर्ट ब्रेक लिन्छौँ हामीसँगै रहनुहोला राइट यो छोटो मिठो विश्राम पछाडि चिया गफको यो श्रृङ्खलामा तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु तपाईँहरू दुवैजनालाई पुनः स्वागत गर्न चाहन्छु अब तपाईँहरू अघिदेखि सारङ्गी गिटार लिएर यो हाम्रो प्रोग्रामलाई एउटा माहौल सङ्गीतमय माहौल जस्तो बनाइदिइराख्नु भएको छ अलिकति केही पर्फर्म गरिदिनुहुन्छ तपाईँको अडियन्सहरूको लागि यो चाहिँ मौन तामा भन्ने गीत थियो कम्पोजरको त्यसलाई नै अलिकति सर्ट प्रेजेन्ट गरेको इन्स्ट्रुमेन्टलमा वाउ कस्तो मिठो कस्तो मजा आयो थ्याङ्क यू सो मच तपाईँहरू दुवैजनालाई अब प्रिजुअलको एउटा नयाँ एल्बम पनि आउँदैछ भनेर मैले कहीँ कतै देखेको थिएँ यसको बारेमा केही भनिदिनुहुन्छ सो यो मेरो नयाँ एल्बम चाहिँ त्यही मैले अघि नै भन्छु कि पाँचवटा गीतहरू छ यसमा चाहिँ अनि एउटा चाहिँ मैले इङ्ग्लिस सङ पनि गरेको छु यसपालि अनि एल्बमको नाम चाहिँ खेस्रा भनेर लेखेको छु मैले चाहिँ सो मेरो रफ राइटिङ्सहरू हुन्छ रफ राइटिङ्सलाई चाहिँ मेलोडी दिएको सिम्पली भन्दाखेरि चाहिँ त्यही नै हो नाम चाहिँ खेस्रा भनेर चाहिँ राखेको छु यसको अर्थ के हो त्यही रफ राइटिङ ड्राफ्ट पनि इङ्ग्लिसमा चाहिँ ड्राफ्ट पनि लेखेको छ खेस्रा भन्दा चाहिँ नेपालबाट सो र आफ्नो रफ राइटिङ जुन चाहिँ हाम्रो स्कुलमा रफ कपी भनेर लेखिरहेको हुन्छ नि सो मैले चाहिँ अब त्यति साह्रो म पर्फेक्ट छुइनँ लिरिक्समा चाहिँ अनि त्यसलाई चाहिँ मैले मेरो ड्राफ्ट भन्ने खालको हिसाबले चाहिँ यो चाहिँ तपाईँहरू दुवैजनाको कामहरू यसमा मोस्टली चाहिँ अब कोलाबोरेसन चाहिँ अब एक दुईवटा सङ्ग्सहरूमा चाहिँ कोलाबरेट गरिरहेको छौँ हामीले अनि रिसेन्ट निक्ले सङ्गमा पनि छ के अरे रिसेन्टमा पनि छ हौ याद भन्नेमा चाहिँ गरेछ याद भन्नेमा चाहिँ गरेछ हामीले अनि अब मोस्टली कामहरू चाहिँ स्टुडियोमा भइरहेको अनि वी काइन्ड अफ लाइक कोलाबरेट नै गरिरहेको छ जस्तो चाहिँ बेसिकली ठिक छ तपाईँहरूको लागि अर्को एउटा भिडियो क्लिप छ त्यो पनि तपाईँहरूलाई राख्न चाहन्छु कृपया यो भिडियो प्ले गरिदिनु होला
It's my first song मैले आफै कम्पोज गरेको थिएँ अनि यसको भिडियो चाहिँ पनि आफैले नै गरेको भनौँ न जस्तै चिनेको दाइहरू नै मिलेर अनि डिरेक्ट पनि आफै गर्दै गरेको भिडियो थियो होइन ठिक छ अब तपाईँ आफूले चाहिँ अब वाद्य वादक पनि हुनुहुन्छ गाउनुहुन्छ अलिअलि मोडलिङ पनि गर्छु भनेर भन्नुभयो होइन सो आफूले आफूलाई चाहिँ जस्तो म चाहिँ पर्टिकुलर यो काम गर्छु अथवा म चाहिँ यसमा चाहिँ अलिकति धेरै मेरो यसरी चिनाउन चाहिँ चाहन्छु भनेर भन्नु पऱ्यो भने चाहिँ के भन्न रुचाउनुहुन्छ अहिले चाहिँ म सिङ्गिङ नै भन्छु किनभने अहिले चाहिँ मेन फोकस नै मेरो सिङ्गिङमा भइरहेछ सो मादलहरू पनि गर्छु त्यो चाहिँ अब इन्स्ट्रुमेन्टलले गर्दा चाहिँ स्पेसल इन्स्ट्रुमेन्टल गर्दा चाहिँ हुन्छ दाजुभाइको चाहिँ अनि अथवा कुनै स्वरमा बजाउनु पऱ्यो भने चाहिँ मादलै जस्ट एज अ रिदमिस्ट माग्यो भने चाहिँ त्यो जान्छु तर फर्स्ट चाहिँ मैले अहिले चाहिँ सिङ्गिङ नै गरिरहेको छु अलिकति सुनौँ न त त्यसो भए तपाईँ ल अहिले बताइदिन्छ यसमा चाहिँ यो चाहिँ मेरो एल्बमको फर्स्ट सङ सरर भन्ने चाहिँ सो यो सङ चाहिँ स्पेसली कस्तो हो भने चाहिँ हाम्रो यो सिटीबाट चाहिँ हुन्छ नि एकदमै अहिले चाहिँ कस्तो छ भने एकदमै मान्छे धेरै अनि त्यसपछिलाई आफ्नो वर्कहरूमा पनि स्ट्रेस भइरहेको सबै स्ट्रेसहरू अनि अब जो हेटिक अलिकति एकदम हेटिक भइरहेको बेला चाहिँ अलिकति अब गिभ मी सम स्पेस भन्ने खालको गीत हो यो चाहिँ सो सोलो कतै ट्राभल गर्दाखेरि चाहिँ हुन्छ नि मलाई अब दिस मेरो चाहिँ मेरो टाइम हो यो चाहिँ यसमा त डिस्टर्ब नगर कसैले अनि त्यसपछि इनकेस कसैले गऱ्यो भने पनि आई विल जस्ट जस्ट हुन्छ नि तपाईँलाई म यो बाटोबाट हटाएर म आफ्नै बाटो लाग्छु भन्ने आफै बाटोमा यो हल्ला बाट टाढा भएर आफैले आफ्नो सुन्छु म कसैको कोही नभएर आकाशमा उड्न जाउँ बादलमा बसेर आकाशमा घुम्न जाउँ जिन्दगी बाट दुई दिनको छुट्टीमा हाँसेर दुःख भुलाउँछु म चङ्गा पनि घुमिदिन्छु जिन्दगी मौसम जस्तै हो सुख दुःख बदलिरहन्छ जिन्दगी मौसम जस्तै हो सुख दुःख बदलिरहन्छ कस्तो कस्तो मिठो लागिरहेको थियो म त नसकियोस् जस्तो लागेको थियो तर कति कुराहरू छ है जो भन्नुपर्ने जस्तो मौलिक गीत सङ्गीतको संरक्षणको लागि जस्तो तपाईँहरूले त आफ्नै घरमा पनि लामो समयदेखि तपाईँको विभिन्न पुस्ताले दिइराख्नु भएको योगदानलाई पनि कति सुन्दै र कति देख्दै भोग्दै आइराख्नु भएकोले पनि एउटा किसिमको ज्ञान त तपाईँहरूमा पनि आइसकेको छ होइन तसर्थ पनि जस्तो यसको संरक्षणको लागि हामी आफैले
व्यक्तिले आफ्नो तर्फबाट के गर्न सक्छौँ र यसमा गभर्मेन्टको दायित्व जस्तो समयक्रम अनुसार यो लोप हुँदै गएको भन्ने पनि कति अवस्थामा सुनिन्छ तथापि अब तपाईँहरूले त्यो जगर्नाको लागि चाहिँ निरन्तर काम गरिराख्नु भएको छ त्यसको प्रशंसा चाहिँ गर्नुपर्छ किनभने यङ जेनेरेसनहरूमा त अझै कम पनि देखिन्छ कतिपय अवस्थामा सो गभर्मेन्टको कस्तो भूमिका हुन्छ र व्यक्ति आफै हरेक नागरिकको दायित्व चाहिँ कस्तो महसुस गर्नुहुन्छ अब गभर्मेन्टको भन्दा पनि पर्सनल्ली मैले भन्नुपर्दाखेरि चाहिँ फर्स्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ हामीले एज अ होल इन्स्ट्रुमेन्टलाई सारङ्गीलाई चाहिँ यसलाई चाहिँ एउटा नेपालको एउटा सान भनेर चाहिँ एकदमै फर्स्ट अफ अल चाहिँ त्यो एउटा दिमागमा राख्नुपर्छ वेर एभर वी गो अब नेपालदेखि अब एउटा ढाका टोपी हुन्छ कि त माउन्ट एभरेस्ट हुन्छ अर्को किन सारङ्गी हुन सक्दैन देशलाई चिनाउनलाई भन्ने कुरा चाहिँ अब एटलिस्ट अहिले सबैजनाले एउटा इम्पोर्टेन्टली चाहिँ फर्स्टमा चाहिँ अब हामीले चाहिँ एउटा त्यो बाटो देखाउन सक्छौँ मान्छेहरूलाई किनभने अब यो प्रिजर्भ गर्नलाई भन्दा पनि प्रिजर्भ गर्नुभन्दा पनि मोस्ट अफ द थिङ अब प्रिजर्भ त म्युजियममा पनि राखेर गर्न सकिन्छ होइन तर अब इम्पोर्टेन्टली चाहिँ यसलाई प्लेइङ गरेर अथवा यसलाई चाहिँ अब नयाँ किनभने अब जेनेरेसन बढ्दै गएको अनुसारको चाहिँ अब हामीले चाहिँ नयाँ गीतहरूमा पनि युज गर्न थालेको छ सारङ्गी मोस्टली युज भइ पनि रहेको छ तर मोस्ट इम्पोर्टेन्टली चाहिँ अब हाम्रो यसको रुट्स के हो त पहिला अब गन्धर्व म्युजिक के होइन अब यसको चाहिँ अब हामीले बजाउँदाखेरि सारङ्गी पहिला चाहिँ अब मोस्ट इम्पोर्टेन्ट यसको मेन मोटिभ के थियो भने कुनै इन्फर्मेसन चाहिँ हामीले ट्रान्सफर गर्न सकौँ जस्तै जुन टाइममा चाहिँ मिडियाको त्यति रोल थिएन अथवा मिडिया त्यति एक्टिभ थिएन त्यति बेला चाहिँ अब सारङ्गी चाहिँ एउटा मेसेन्जरको रूपमा चाहिँ धेरै थियो जसले चाहिँ अब किङबाट मेसेज पठाउनु पऱ्यो भने किङले चाहिँ भन्नुहुन्थ्यो यस्तो छ है भनेर अब भन्नुभएपछि चाहिँ त्यसपछि जो चाहिँ सिङ्गर हुनुहुन्छ उहाँले चाहिँ अगाडि मेसेजलाई कसरी डेलिभर गर्ने स्टोरी टेलिङमा डेलिभर गर्ने कि सङमा डेलिभर गर्ने कि होइन त्यो चाहिँ अब पहिलाको प्र्याक्टिस थियो अथवा रिलिजियस सङ्ग्सहरूमा अथवा म्यारिज सेरोमनीहरूमा होइन अनि अब यो चाहिँ अब हाम्रो पार्टबाट के हुन सक्छ भने त्यो कुरालाई पनि अगाडि कसरी ल्याउने अथवा किन मेनली यो ल्याक भइरहेको कारण भनेको चाहिँ नो गुड डेटा बेस भन्छु म चाहिँ रिसेन्टली डेटा बेस छ तर अब फाइन्ड गर्न अलिकति गाह्रो छ क्या अब किनभने मैले भेटेको म्युजिकहरू जुन चाहिँ मेरो जुजु बाजेको छ भनेको मगर खान्साको छ उहाँको चाहिँ 1958 को सङ्ग्सहरू कुनै फ्यु इट्स नट द्याट ओल्ड होइन त्यति 1958 भनेको धेरै अगाडिको त होइन तर अब डेटाबेस अनुसारको चाहिँ अब हाम्रो त्यो हुनुपर्ने जस्तो लाग्छ क्या गभर्मेन्टबाट त्यो डेटाबेसको कलेक्सनको लागि कलेक्ट गरिरहेछ मान्छेले आफ्नो इन्डिभिजुअल तरिकाबाट गरिरहेछ तर अब एउटा सिङ्गल प्लेटफर्म छैन जहाँ चाहिँ त्यो सबै कुरा भेटियोस् अथवा जस्तै मैले अब हाम्रो अब खिमबहादुर गन्धर्वज्यूले केही गाउनु भएको खोज्नु पऱ्यो भने कहाँ खोज्ने भन्ने कुरा फर्स्ट अनि त्यो भयो भने तपाईँको जस्तै अब तपाईँको वेस्टर्न क्लासिकल अथवा इन्डियन क्लासिकल म्युजिकहरू के छ भने उनीहरूको चाहिँ दे हेभ अ भेरी गुड डेटा बेस क्या अनि त्यसले गर्दाखेरि अब तपाईँले केही कुरा सिक्नलाई त त्यो कुराको पहिला थाहा हुनु पऱ्यो पहिला त्यो प्लेटफर्म कहाँ वे कहाँ छ इतिहास के थियो हिस्ट्री के थियो होइन अनि त्यो कुरा गर्नु भएको छ नगर्नु भएको त होइन हाम्रो तुलसी दिवस सरको त्यत्रो राइटिङ्सहरू छ अनि अब गन्धर्व भन्ने नै किताबहरू छ अथवा सारङ्गी यसलाई चाहिँ अब हामीले कम्युनिटी बेस्ड मात्रै दिमागमा नराखिकन अथवा त्यो कास्टिजमको बारेमा बेसी फोकस नगरिकन हामीले चाहिँ यसलाई एज अ होल नेपाली इन्स्ट्रुमेन्ट भनेर कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ मोस्ट अब गभर्मेन्टहरूले के गर्नु सक्छ भने एटलिस्ट एउटा स्कुलमा चाहिँ यसको एउटा क्लासेसहरू सुरु गरिदिने हुन्छ कि अथवा त्यसले पनि धेरै हुन्छ किनभने मोस्ट अफ द स्कुलमा म्युजिक इज एन एसेन्सियल भन्छु क्या मैले चाहिँ होइन त्यो माथि पनि अझै फोक इन्स्ट्रुमेन्ट भयो भने त इट्स वे मोर बेटर आई गेस
होइन ठिक छ. कस्तो महत्त्वपूर्ण कुरा भन्नुभयो होइन, हरेक स्कुलमा एटलिस्ट होइन सङ्गीतको बारेमा, नेपाली बाजाको बारेमा, नेपाली मौलिक गीत सङ्गीतको बारेमा अलिकति भए पनि अध्ययन गराइयो भने चाहिँ यङ जेनेरेसनहरू अथवा अब आउने पुस्ताहरूलाई पनि नेपाली गीत सङ्गीत, नेपाली मौलिक बाजा, मौलिक सङ्गीतको महत्त्वको बारेमा चाहिँ सजिलै थाहा हुन्छ भन्ने कुरा चाहिँ यहाँले उठाउनु भयो. ठिक छ, तपाईँहरूसँग फेरि जोडिन्छु है. कार्यक्रममा हामी सर्ट ब्रेक लिन्छौँ, हामीसँगै रहनुहोला. राइट, यो छोटो मिठो विश्राम पछाडि चिया गफमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु. यहाँलाई पनि म पुनः जोड्न चाहन्छु कार्यक्रममा. प्रिजुअल, अब जस्तो तपाईँसँग कुरा गर्दाखेरि अब तपाईँले लगभग धेरै बाजाहरूमा ज्ञान राख्नुहुन्छ, तपाईँ आफै गाउनु पनि हुन्छ होइन. प्रायः मान्छेहरू अब जस्तो एउटा कुरामा मात्र अलिकति बढी चासो राखेको देखिन्छ, त इभन तपाईँ आफै पनि सबै कुरालाई बुझ्ने कोसिस गर्नुहुन्छ. यो चाहिँ जस्तो कतिको जरुरी छ, मान्छेहरू एउटा कुरामा मात्र पोख्त भएको पनि देखिन्छ, सबै कुरामा एक किसिमको सानो धेर थोर ज्ञान राख्न खोज्नु चाहिँ त्यसले कस्तो महत्त्व राख्छ जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ राख्नुपर्छ जस्तो पनि लाग्छ, किनभने हामी म्युजिक बनाइरहेको हुन्छौँ, आफैले गीतहरू गरिराख्दाखेरि चाहिँ अलिकति इन्स्ट्रुमेन्टको नलेज भयो भने चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ. अनि दाइले पनि त्यही भन्छ, सारङ्गी पनि बजाउनुहुन्छ, दाइले पियानो किजहरू पनि राम्रोसँग बजाउनुहुन्छ, अहिले चाहिँ क्लासेसहरू गर्नुभएको थियो. सो एकतिर आफ्नो मौलिक बाजा पनि छ, उता वेस्टर्न इन्स्ट्रुमेन्ट पनि सम्हाल्दाखेरि चाहिँ अलिकति कम्बो पनि राम्रो भयो, अनि त्यसलाई कसरी प्रेजेन्ट गर्न सक्छ भने आफ्नो तरिकाबाट पनि भयो नि त. सो जस्तो अब इन्टरनेसनल बाजाहरूलाई पनि जस्तो कसरी कस्तो अवस्थामा छ भनेर बुझ्न, जस्तो ज्ञान त तपाईँले जहाँबाट पनि जसरी पनि लिन सक्नुहुन्छ नि त. आफूलाई एउटै धरातलमा मात्रै सीमित गरायो भने त त्यसले तपाईँलाई खुम्चाउँछ मात्रै होला होइन. सो मोस्ट इम्पोर्टेन्टली त्यही हो, अहिले चाहिँ अब हामी प्रिजल चाहिँ अब इज स्टिल यङ, अझै पनि यङ छ, अनि मलाई चाहिँ मोर ओभर उसले चाहिँ अब अनि अब क्रिएटिभ वेमा पनि काम गरेर आउँछ उसले एकदम. अनि बेसिकली अब अहिलेको टाइम चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ अब एउटामा मात्रै सीमित भयो भने एटलिस्ट अब उसले एक्सपिरियन्स गर्नु पाउँदैन कि, अब कुनै टाइमपछि ऊ प्रोफेसनली गइसकेपछि ऊ एउटा काममा सीमित होला, तर अब अहिले यङमा चाहिँ हि ह्याज टु पुट ह्यान्ड्स अन एभ्रिथिङ क्या. अहिले चाहिँ अब यो पनि हेर्नु पऱ्यो, त्यो पनि हेर्नु पऱ्यो, अब भिडियो कामहरू पनि उनीहरूले अब सुरु गर्छ होला, बिस्तारै गरि पनि रहेछ, फ्यु थिङ्सहरू अहिले गरि पनि रहेछ. अनि अब त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब उनीहरूले एक्सपिरियन्स एउटा गेन गर्छ, सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ लाइफको चाहिँ, अब लाइफ भनेको चाहिँ अब मोस्टली एक्सपिरियन्सहरू नै हो, जति पनि कलेक्सन्सहरू मेमोरिजहरू छ त्यसलाई चाहिँ अब कसरी गर्ने भने, अब पछि उसले एउटा वेसम्म दिएपछि त ऊ पछि फ्यु इयर्स पछि त अब त्यही वेमा मात्रै गइरहेको छ, तर अब उसले त्यो पहिलाको एक्सपिरियन्सहरू उसको चाहिँ एउटा त्यो गुड मेमोरिज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन. त्यसले गर्दाखेरि पनि अब त्यो अब जस्तै अब सारङ्गी गर्दाखेरि मैले पियानोहरू क्लासेसहरू पनि यताउता गर्छु, किनभने एटलिस्ट अब कस्तो छ त कलेक्ट गर्दाखेरि, मैले अघि डेटा कलेक्सनको बारेमा कुरा गरेँ, जुन चाहिँ अब अहिले रिसेन्टली अब मैले पनि एउटा सारङ्गी घर भन्ने एउटा डिफ्रेन्ट प्लेटफर्म चाहिँ ट्राई गरिरहेको छु, कम्पनी जस्तो रेजिस्टर गर्न, अथवा त्यहाँ चाहिँ मोस्टली चाहिँ अब भइ पनि रहेछ कामहरू, सारङ्गीको डिफ्रेन्ट कामहरू भइरहेको छ होइन. अनि त्यसमा चाहिँ बेसिकली अब रिसर्चहरू अब एउटा के भन्छ त्यसलाई, अब यसलाई एउटा पब्लिक प्लेटफर्ममा जस्तो कसरी प्रेजेन्टेबल गर्ने त्यसलाई होइन. अब मैले अघि भने जस्तो पाउनु त पाउँछ, तर कहाँ पाउँछ भन्ने कुराले चाहिँ अब मान्छेहरूलाई सिक्नलाई अलिकति रेस्ट्रिक्सन गराएको छ. जस्तै अब तपाईँले गुगल हेरेर सिम्पली केही गर्नु पर्दैन, गुगलमा सर्च गर्नुभयो भने हाम्रो सारङ्गीको बारेमा भन्दा अब भायोलिनको बारेमा तपाईँको यतिसम्म नलेज छ कि यो बनाउँदाखेरि कति इन्च गर्नुपर्छ भन्ने कुराहरू पनि डिटेल छ क्या. मैले भन्नु खोजेको डिटेलमा चाहिँ उनीहरू त्यतिसम्म गएको छ. अब हामीले कसरी डेटा कलेक्ट गर्ने भन्ने नलेजहरू हामीले अब जस्तै अथवा एन्सेम्बल गर्दाखेरि कसरी चाहिँ म्युजिसियन्सहरूसँग अब अथवा प्रोग्राम अर्गनाइजिङ गर्दाखेरि कसरी गर्ने भन्ने कुराहरू चाहिँ डिफ्रेन्ट आइडियाजहरू चाहिँ हामी बाहिरबाट पनि लिन सक्छौँ होइन. कसरी उनीहरूले चाहिँ डेटा कलेक्ट गरेर छ, कसरी चाहिँ जेनेरेसन वाइज उनीहरूले व्यक्तिको बारेमै उनीहरूले डिफ्रेन्ट रिसर्चहरू निकालेर
के चाहिँ खुबी रहेछ त्यो प्लेयरको बारेमा? हामी कहाँ चाहिँ अब त्यो एकदम कम पनि छ, अर्कोको बारेमा रिसर्च गर्ने संस्कार चाहिँ एकदम कम देखिन्छ. ठिक छ, अर्को एउटा भिडियो क्लिप छ है तपाईँहरूको लागि, कृपया यो भिडियो प्ले गरिदिनु होला. अलराइट, यो के थियो? यो चाहिँ एउटा कन्सर्टको भिडियो आई गेस फ्रम अन्नपूर्ण होटेलमा थियो के अरे हाम्रो एउटा, त्यो बेलामा चाहिँ विपुल दाईसँग पर्फर्म गरेको थिएँ मैले, अनि रमाइलो थियो इभेन्ट. अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ, जस्तो यो मौलिक बाजाहरूमा आफूलाई समर्पित गरिराख्दा, काम गरिराख्दा, मौलिक गीत सङ्गीतमा आफू लागिराख्दा चाहिँ जस्तो फिनान्सियल्ली चाहिँ अलिकति यङ जेनेरेसनहरूको लागि पनि त्यसले चाहिँ आगामी दिनमा तपाईँ त्यहाँ रहने कि नरहने भन्ने कुरालाई पनि मध्यनजर गर्ला. फिनान्सियल्ली सर्भाइभ रहनको लागि कतिको सहज असहज कस्तो परिस्थिति छ? फाइनेन्सियली पैसा त कमाउँछ कमाउँछ, तर अब बेसिकली अब होइन लाइफमा एटलिस्ट कस्तो हुँदो रहेछ भने अब फाइनेन्सियली हेर्दाखेरि पनि यु निड मनी, बट मनी इज एभ्रिथिङ पनि हो अब नथिङ पनि हो भने जस्तो. अब त्यसले चाहिँ अब पहिला पनि अब जुन चाहिँ मेरो जुजुबुवाहरू स्टिल वेन दे डिन्ट ह्याभ मनी त्यो पनि त कन्टिन्यू गरि नै रहनु भएको थियो होइन, अनि त्यसले गर्दाखेरि पनि एउटा पोइन्टमा गएर चाहिँ इन्सपायर गर्छ क्या. एटलिस्ट अब यु गिभिङ समथिङ, यु इन्सपायरिङ समबडी भन्ने कुराले गर्दाखेरि चाहिँ मन मेनली मोटिभेटेड हुन्छ. पैसा कमाउनुलाई त के छ र होइन जिन्दगीमा, भनेपछि त्यति धेरै गाह्रो अवस्था पनि छैन होइन, राम्रै छ. तपाईँले राम्रो कर्म गर्नुभयो भने त्यसको इन्कम पनि राम्रै नै भइराखेको जस्तो लाग्छ. अब अन्तिम अन्तिमतिर छौँ, छोटो मिठो केही प्रस्तुत गरिदिनुहुन्छ? एकदम छोटो मिठो है, 30 सेकेन्ड जतिको. थ्याङ्क यू सो मच. के थियो एकदम सर्टकटमा भनिदिनु होला? यो चाहिँ अब एउटा गाना थियो, सानी सानी एजिलको नानी भन्ने, जुन चाहिँ मेरो हजुरबाले पनि गाउनु भएको थियो पहिला धेरै, जुजुबुवाले चाहिँ. ठिक छ प्रिजोलजी, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ? त्यही हो, अब इन्स्ट्रुमेन्ट चाहिँ अब जुनै समाते पनि त्यस गरिराख्नुहुन्छ दिवस. वेस्टर्न भन्दा चाहिँ प्रायोरिटी चाहिँ फर्स्ट फोल्क नै दिनु, त्यसपछि लगाएर गाउँदै गर्नु, बजाउँदै गर्नु, चिनाउँदै गर्नु नेपाललाई. त्यही हो, तपाईँ के भन्नुहुन्छ? मैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ प्रिजलको अब रिसेन्टली एल्बम आउँदैछ, त्यो सबैजनाले सुनिदिनु होला. अहिले चाहिँ रिसेन्टली उसको आफ्नै युट्युब च्यानलबाट चाहिँ उसले मोस्टली त्यहीबाट राखिरहेको छ गानाहरू चाहिँ, अनि त्यही अब यङ जेनेरेसन्सहरूलाई चाहिँ अलिकति मोर म्युजिक बजाउनलाई इन्सपायर गरिराख्नु. हजुर, बेसिकल्ली अब सारङ्गी चाहिँ मोस्टली सबै
जानले बजाउनु हस् थ्याङ्क यू सो मच यहाँले यत्रो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ विशेष गरेर मौलिक बाजाहरू मार्फत विच इज भेरी गुड किनभने यङ जेनेरेसनहरूमा यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको मैले आभास गरेको छु र हामी सबैले गरेका छौँ यो यो योगदानको लागि दुवैजनालाई विशेष धन्यवाद यस्तो अमूल्य समय दिनुभयो विशेष धन्यवाद है आगामी दिन तपाईँहरूको एकदम सुन्दर रहोस् सङ्गीतमय रहोस् चियागफ एटिन्जेल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला आजको श्रृङ्खलाबाट म प्रमिला कार्की पनि बिदा चाहन्छु नमस्ते तपाईँको बाँकी पल शुभ रहोस्